हेलो फ्रेन्ड्स, म चाहिँ सभापति हजुरलाई स्वागत छ इन्जिनियरिङ ड्रिम च्यानलमा। मैले चाहिँ आज थर्मोडाइनामिक्सको च्याप्टर चाहिँ 2 लिएर आएको छु। मैले चाहिँ च्याप्टर 1 को थ्योरी र प्लस न्युमेरिकल चाहिँ के गरे सकाइसकेँ। हजुरहरूले पनि सायद हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। 1 च्याप्टरको चाहिँ भिडियो के अरे 1 च्याप्टरको चाहिँ थ्योरी प्लस न्युमेरिकल चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। हजुरहरूले हेर्नु भएको छैन भने एकचोटि चाहिँ हजुरहरू पनि हेर्नुहोस्। अनि चाहिँ हजुरहरू चाहिँ युनिट 2 मा आउनुहोस्, किनभने मैले चाहिँ पुरै चाहिँ सुरुदेखि नै थ्योरी प्लस न्युमेरिकल चाहिँ गर्दै आइराखेको छु। हजुरहरूले चाहिँ हेर्नु भएको छैन भने मैले फेरि पनि भने यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। हजुरहरूले हेर्नुहोस्, त्यसपछि अगाडि बढ्दै गर्नुहोस्। अनि जो साथीहरूले हेर्नु भएको छ भने कन्टिन्यू जाँदै गर्नुहोस् है। अनि मैले चाहिँ अब के भन्न खोजेँ भन्दाखेरि अब चाहिँ हाम्रो च्याप्टर 1 त सकियो। अब चाहिँ हाम्रो च्याप्टर 2 को पालो है। अब च्याप्टर 2 मा चाहिँ के छ भन्दाखेरि अब च्याप्टर 2 को चाहिँ टाइटल के छ भन्दाखेरि एनर्जी एन्ड एनर्जी ट्रान्सफर है। एनर्जी एन्ड एनर्जी ट्रान्सफर है। फर्स्टमा अब हामी के हेर्छ भन्दाखेरि एनर्जी चाहिँ अब एनर्जी भनेको के हो, एनर्जीको टाइप्स कतिवटा छन्, एनर्जीभित्र के पर्छन् भनेर हामी के गर्छौँ पढ्छौँ। त्यसपछि हामी के गर्छौँ थ्योरी पढ्ने, त्यसपछि फेरि हामी के गर्छौँ थ्योरी पढ्दै त्यसको न्युमेरिकलमा कुन फर्मुलाहरू काम लाग्छन् त्यो हेर्दै हामी चाहिँ के गर्छौँ अगाडि बढ्दै जान्छौँ। अब हेरौँ अब एनर्जी भनेको के। एनर्जी त हामीले वचन 6-7 देखि पढ्दै आइराखेका छौँ एनर्जी हैन। अब एनर्जी भनेको के हो, एनर्जी भनेको के हो क्यापासिटी टु डु वर्क है। अब एनर्जी भनेको क्यापासिटी टु डु वर्क। अब एनर्जी भनेको क्यापासिटी टु डु वर्क भनेको अब कार्य गर्ने क्षमतालाई नै शक्ति भन्छौँ नि त हामीले है। कार्य गर्ने क्षमतालाई नै शक्ति भन्छौँ नि त। क्यापासिटी जति हामीसँग एनर्जी भयो त्यति हामीलाई के हुन्छ भन्दाखेरि काम हुन्छ है। जति हाम्रो बडीमा पनि जति शक्ति भयो त्यति हामीले काम गर्न सक्छौँ। सेम त्यस्तै हो है। अब हेरौँ त अब एनर्जी भनेको र एनर्जीको अब टाइपहरू के छन् भन्दाखेरि एनर्जी के अरे नर्मली 2 किसिमको हुन्छ यसमा। अब यसमा चाहिँ एउटा स्टोर एनर्जी र एउटा ट्रान्जिएन्ट एनर्जी है। अब स्टोर एनर्जी भनेको के हो र ट्रान्जिएन्ट एनर्जी भनेको के हो भनेर बुझौँ। स्टोर एनर्जी भनेको जस्तै एउटा सिस्टम छ है। एउटा सिस्टम छ भने सिस्टममा चाहिँ सिस्टमबाट सराउन्डिङमा चाहिँ ट्रान्सफर भएन है। सिस्टमबाट जुन सिस्टम छ मैले चाहिँ फर्स्ट च्याप्टरमा चाहिँ भनेको थिएँ सिस्टम एउटा हुन्छ। त्यो सिस्टमबाट के हुन्छ भन्दाखेरि सिस्टमबाट सराउन्डिङमा जस्तै यो सराउन्डिङ छ भने यो सिस्टमबाट सराउन्डिङमा ट्रान्सफर भएन भने त्यस्तो एनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि स्टोर एनर्जी भन्छौँ है। र ट्रान्जिएन्ट एनर्जी भनेको कस्तो हो भन्दाखेरि जस्तै सराउन्डिङ सिस्टमबाट सराउन्डिङमा र सराउन्डिङबाट सिस्टममा ट्रान्सफर हुने एनर्जीलाई के भन्छ भन्दाखेरि हामीले नर्मली के भन्छ ट्रान्जिएन्ट एनर्जी भन्छौँ है। अब ट्रान्जिएन्ट एनर्जीमा दुईवटा पर्छन्। के पर्छन् भन्दाखेरि एउटा हिट ट्रान्सफर पर्छ र अर्को चाहिँ वर्क ट्रान्सफर पर्छ है। अब यो हाम्रो के भयो भन्दाखेरि मैले सरर भनेको जस्तो भयो। अब यो चाहिँ हेरौँ त्यही छ कि छैन भनेर हेरौँ त। अब के हो हेरौँ त। एनर्जीको डिफाइन गर्दाखेरि के हो, एनर्जी इज डिफाइन एज क्यापासिटी टु डु वर्क है। एनर्जी इज डिफाइन एज क्यापासिटी टु डु वर्क। त्यसपछि के छ भन्दाखेरि कुनै पनि बडीमा है, कुनै पनि बडीमा जति एनर्जी भयो त्यतिसम्म फोर्स चाहिँ टिकाउ बस्छ। जति थोरै एनर्जी हुन्छ त्यति थोरै समयसम्म टिकाउ हुन्छ है। अब हेरौँ त के छ भन्दाखेरि अ सिस्टम ह्याभिङ हायर एनर्जी क्यान एक्जर्ट फोर्स फर अ लङ्गर टाइम है। जति हामीसँग के भयो भन्दाखेरि हायर एनर्जी हुन्छ त्यससँग हामीले फोर्स एक्जर्ट गर्न सक्छौँ। लङ्गर टाइमसँग फोर्स एक्जर्ट गर्न सक्छौँ। तर हामीसँग के अरे एनर्जी लो एनर्जी छ भने, एनर्जी चाहिँ लो छ भने हामीले के गर्न सक्छ भन्दाखेरि फोर्स चाहिँ एकदम सर्टसम्म चाहिँ के गर्न सक्छ भन्दाखेरि एक्जर्ट गर्न सकिन्छौँ। भन्दाखेरि हामीसँग जति एनर्जी धेरै भयो त्यति हामीले लङ्गर फोर्स चाहिँ एक्जर्ट गर्न सक्छौँ है। त्यति थोरै हामीसँग एनर्जी भयो त्यति थोरै हामीले के गर्न सक्छौँ भन्दाखेरि फोर्स एक्जर्ट गर्न सक्छौँ भन्दाखेरि योलाई नै त्यो भन्न खोजेको हो। अब हेरौँ है। अब हाम्रो के छ भन्दाखेरि मैले अघि पनि भने नर्मली हाम्रो एनर्जी 2 टाइपको हुन्छ। कुन छ भन्दाखेरि स्टोर एनर्जी र ट्रान्जिएन्ट एनर्जी है। स्टोर एनर्जी र ट्रान्जिएन्ट एनर्जी है। अब हाम्रो स्टोर एनर्जी भनेको के हो र ट्रान्जिएन्ट एनर्जी भनेको के हो हेरौँ त। मैले सरर भनेको थिएँ त्यही पनि अब हामी के छ भन्दाखेरि थ्योरीमा हेरौँ त के छ। द एनर्जी विच रिमेन्स विदिन द बााउन्ड्री अफ द सिस्टम एन्ड क्यान नट बी ट्रान्सफर द सराउन्डिङ है। सिस्टम जुन हाम्रो सिस्टम हुन्छ त्यसको बााउन्ड्रीसम्म नै रहन्छ, त्यो चाहिँ बाहिर जाँदैन भन्दाखेरि सराउन्डिङमा जाँदैन। मैले अघि पनि भनेको थिएँ सिस्टम छ भने सिस्टममा बसिराख्ने तर सराउन्डिङमा नजाने त्यस्तो एनर्जीलाई हामी के भन्छ भन्दाखेरि के अरे सिस्टम एन्ड क्यान नट बी ट्रान्सफर टु द सराउन्डिङ इज कल्ड स्टोर एनर्जी। त्यस्तो एनर्जीलाई हामी के भन्छौँ स्टोर एनर्जी भन्छौँ। यसको अरू 2-3वटा के छ एक्जाम्पल पनि छ हेरौँ त। एक्जाम्पल के छ इन्टर्नल एनर्जी, पोटेन्सियल एनर्जी एन्ड काइनेटिक एनर्जी है।
के हुन्छ इन्टरनल इनर्जी, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी के हो यसको एक्जाम्पलहरू हुन्। अब चाहिँ हेरौँ है, अब चाहिँ ट्रान्जिएन्ट इनर्जी भनेको के हो है। ट्रान्जिएन्ट इनर्जी भनेको मैले अघि पनि भने जुन इनर्जी है, जस्तै कुनै पनि इनर्जी छ भने त्यो इनर्जी सिस्टमबाट सराउन्डिङमा पनि जाने र सराउन्डिङबाट पनि सिस्टममा आउने, त्यस्तो इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि ट्रान्जिएन्ट इनर्जी भन्छौँ। हेरौँ त के छ, द इनर्जी विच क्यान बी ट्रान्सफर्ड फ्रम सिस्टम टु सराउन्डिङ है, सिस्टमबाट सराउन्डिङमा पनि ट्रान्सफर हुने एन्ड भाइस भर्सा भन्दाखेरि सराउन्डिङबाट पनि सिस्टममा आउने, त्यस्तो इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि ट्रान्जिएन्ट इनर्जी भन्छौँ। अब ट्रान्जिएन्ट इनर्जीको पनि एक्जाम्पल छ, के छ भन्दाखेरि हेरौँ त, हिट ट्रान्सफर एन्ड वर्क ट्रान्सफर है। हिट ट्रान्सफर एन्ड वर्क ट्रान्सफर हाम्रो के भयो भन्दाखेरि ट्रान्जिएन्ट इनर्जीको एक्जाम्पल भयो है। यो हाम्रो हिट के अरे इनर्जी भनेको के हो र इनर्जीको टाइप दुईवटा छ, त्यो चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ। अब हामीले जुन स्टोर इनर्जीको बारेमा पढ्यौँ, स्टोर इनर्जीमा पनि हाम्रो 4 किसिमको हुन्छ है। अब स्टोर इनर्जी 4 किसिमको कुन छ हेरौँ त। स्टोर इनर्जीभित्र 4 किसिमको के छ भन्दाखेरि इन्टर्नल इनर्जी, पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी एन्ड टोटल इनर्जी। हाम्रो स्टोर इनर्जीभित्र पनि हामीले 4वटा किसिमको पढ्छौँ। त्यो 4वटा किसिम के छ, इन्टर्नल इनर्जी, पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी एन्ड टोटल इनर्जी। यो हाम्रो 4वटा चाहिँ के पर्छ भन्दाखेरि स्टोर इनर्जीमा चाहिँ स्टोर इनर्जीभित्र चाहिँ 4वटा पर्छ। त्यो चाहिँ हाम्रो के भयो, इन्टर्नल इनर्जी, पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी एन्ड टोटल इनर्जी। यो जनरली हाम्रो 4वटा चाहिँ पोटेन्सियल के अरे 4वटा इनर्जी चाहिँ स्टोर इनर्जीमा पर्छ, स्टोर इनर्जीभित्र पर्छ। अब हामीले के भन्न सकिन्छ भन्दाखेरि अब इन्टर्नल इनर्जी भनेको के हो, काइनेटिक इनर्जी भनेको के हो, पोटेन्सियल इनर्जी भनेको के हो र टोटल इनर्जी भनेको के हो, यो चाहिँ हामीले प्रोपर्टिज हैन, हामीले प्रोपर्टिज पनि पढिसकेका छौँ। फर्स्ट चेप्टरमा प्रोपर्टिज हाम्रो जुन थियो 7वटा जुन थियो प्रोपर्टिज, त्यो पनि त्यही भित्रको यो प्रोपर्टिज हाम्रो यहाँ पनि छ है। यो इनर्जी प्रोपर्टीकै छ, यहाँ चाहिँ 4वटा जुन इनर्जी दिएको छ त्यो चाहिँ प्रोपर्टीकै छ है। जुन चाहिँ हाम्रो फर्स्ट चेप्टरमा पढेका थियौँ, 7वटा प्रोपर्टिजमा जुन पढेका थियौँ नि हो, त्यही चाहिँ हाम्रो त्यही 7वटा भित्र हाम्रो यो 4वटा चाहिँ यहाँ परेको छ। अब हेरौँ है, अब यहाँ चाहिँ के छ भन्दाखेरि हेरौँ त। अब इन्टर्नल इनर्जी भनेको के हो है, त्यसपछि पोटेन्सियल इनर्जी भनेको के हो, काइनेटिक इनर्जी भनेको के हो, टोटल इनर्जी भनेको के हो। इन्टर्नल इनर्जी भनेको अब त स्टोर इनर्जीबाट आएको हो। स्टोर इनर्जीको टाइप हो भने स्टोर इनर्जीबाट त आएको हो। अब हेरौँ है, इन्टर्नल इनर्जी भनेको कुनै पनि मोलिकुलर एक्टिभिटीबाट है, कुनै पनि मोलिकुलर एक्टिभिटीबाट त्यो इनर्जी आयो भने है, त्यस्तो इनर्जीलाई हामी के भन्छौँ, इन्टर्नल इनर्जी भन्छौँ है। अब यो पोटेन्सियल इनर्जी भनेको सिस्टम कुनै पनि इनर्जी अफ सिस्टम छ भने त्यसको पोजिसनबाट इनर्जी आएकोलाई हामी के भन्छौँ भन्दाखेरि पोटेन्सियल इनर्जी भन्छौँ। अब काइनेटिक इनर्जी त स्योर मोसनबाट आएको हुन्छ है, काइनेटिक इनर्जी त स्योर मोसनबाट आएको हुन्छ, त्यस्तो इनर्जीलाई काइनेटिक इनर्जी भन्छौँ। अब टोटल इनर्जी भनेको समेसन अफ अल इनर्जी, जो हामीले 3वटा माथि पढ्यौँ, त्यो त्यसकै समेसन हाम्रो जुन इनर्जी आउँछ त्यो चाहिँ हाम्रो के हुन जान्छ, के भन्छ भन्दाखेरि टोटल इनर्जी। अब हेरौँ न त के छ है, हेरिहालौँ, मात्र हामीले भाषण गरे जस्तो हुन्छ, त्यही भएर हामी के गरौँ, यहाँ पनि हेरिहालौँ है। ल, इन्टर्नल इनर्जी भनेको के हो भन्दाखेरि द स्टोर इनर्जी इन द सिस्टम ड्यू टु मोलिकुलर एक्टिभिटी है। मैले अघि पनि भने मोलिकुलर एक्टिभिटीको कारणले आएको इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि इन्टर्नल इनर्जी भन्छौँ है। इन्टर्नल इनर्जी भनेको अब यसलाई अर्को पनि डिफाइन के गर्न सकिन्छ भन्दाखेरि अब हेरौँ त, इन अदर टर्म वी क्यान डिफाइन्ड एज समेसन अफ इन्टर्नल पोटेन्सियल एन्ड इन्टर्नल काइनेटिक। समेसन अफ इन्टर्नल पोटेन्सियल एन्ड इन्टर्नल काइनेटिकले पनि समेसन चाहिँ जुन हाम्रो समेसन अफ इन्टर्नल पोटेन्सियल एन्ड इन्टर्नल काइनेटिक पनि हामीले डिफाइन गर्न सकिन्छ। त्यो चाहिँ अर्को, यो पनि हामीले डिफाइन गर्न सक्यौँ, यो पनि डिफाइन गर्न सक्यौँ भन्दाखेरि हामी दुई तरिकाले डिफाइन गर्न सक्यौँ। ल, अब यो चाहिँ माइक्रोस्कोपिक फेनोमेनन हो है, यो चाहिँ माइक्रोस्कोपिक फेनोमेनन हो। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि यसलाई डिनोटेड बाई क्यापिटल यु है, क्यापिटल युले चाहिँ हामी डिनोट गर्न सकिन्छौँ। अर्को हेरौँ त, अर्को चाहिँ के पोइन्ट भनेछ भन्दाखेरि इट इज एक्सटेन्सिभ प्रोपर्टी है। एक्सटेन्सिभ प्रोपर्टी भनेको मैले फर्स्ट चेप्टरमा पनि भनेको थिएँ, एक्सटेन्सिभ प्रोपर्टी भनेको कस्तो खालको भन्दाखेरि जुन चाहिँ मासमा डिपेन्ड गरेको हुन्छ है। मासमा डिपेन्ड गरेकोलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टी भन्न सकिन्छौँ। यो जुन इन्टर्नल इनर्जी छ यो चाहिँ एक्सटेन्सिभ प्रोपर्टीमा भर परिएको हुन्छ। अर्को चाहिँ इन्टेन्सिभ प्रोपर्टी हुन्छ जुन चाहिँ मासमा डिपेन्ड हुँदैन है। अब हेरौँ, अर्को चाहिँ हामीले के भन्नु, अब अर्को चाहिँ हाम्रो के छ,
पोटेन्सियल इनर्जी है। पोटेन्सियल इनर्जी भनेको के हो हेरौँ त, द इनर्जी अफ द सिस्टम ड्यू टु इट्स पोजिसन इज कल्ड पोटेन्सियल इनर्जी है। हाम्रो पोजिसनको कारणले जुन इनर्जी आउँछन् त्यो इनर्जी हाम्रोले के भयो भन्दाखेरि पोटेन्सियल इनर्जी भयो। अब पोटेन्सियल इनर्जीलाई हामीले के गर्न सक्छ भन्दाखेरि, अब पोटेन्सियल इनर्जीलाई हामीले म्याथमेटिकली रूपमा हेर्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि पोटेन्सियल इनर्जी इज इक्वल टु एमजी एच को जग्गा एच को ठाउँमा हामीले जेड भन्न सकियो है। हामीले अब एच को ठाउँमा जहाँ पनि हामीले के भन्छ भन्दाखेरि जेड भन्छौँ। यो थर्मोडायनामिक्समा एच को ठाउँमा हामीले जहाँ पनि जेड भन्छौँ है। अब एच को ठाउँमा जहाँ पनि हामीले जेड भन्छौँ। अब हेरौँ है, अब म्याथमेटिकली रूपले हेऱ्यो भने हाम्रो फर्मुला के भयो, पोटेन्सियल इनर्जी इज इक्वल टु एमजी जेड है। यो चाहिँ फर्मुला हामीलाई न्युमेरिकलमा पनि काम लाग्छ। अब हेरौँ, वेयर एम इज इक्वल टु मास अफ एनी बडी है, कुनै पनि अब्जेक्टको चाहिँ मास भयो, जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड जेड भनेको पोजिसन और हाइट है। अब हामीले एच को ठाउँमा जहाँ पनि जेड युज गर्छौँ है, यो चाहिँ ख्याल राखिराख्नुहोस्। अर्को चाहिँ के छ भन्दाखेरि काइनेटिक इनर्जी है। अब काइनेटिक इनर्जी भनेकै हाम्रो के हो, मोसनको कारणले जुन इनर्जी आउँछ त्यस्तो इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि काइनेटिक इनर्जी भन्छौँ। अब काइनेटिक इनर्जी हेरौँ त, द इनर्जी ड्यू टु द मोसन अफ द बडी है, कुनै पनि बडीको मोसनको कारणले जुन इनर्जी आउँछ त्यस्तो इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि काइनेटिक इनर्जी भन्छौँ। अब काइनेटिक इनर्जीलाई पनि हामीले 1/2 mv² भन्छौँ नि त, 1/2 mv² भन्छ भने यहाँ चाहिँ भेक्टर क्वान्टिटी भएकोले हाम्रो के हुन्छ भन्दाखेरि यो भी चाहिँ भी को माथि बार हुन्छ है। भी को माथि भेक्टर पनि दिन सकियो र बार पनि दिन सकियो है। यो जुन हाम्रो फर्मुलामा छ काइनेटिक इनर्जी इज इक्वल टु 1/2 mv अनि भी को माथि जुन बार दिएको छ यो चाहिँ हाम्रो के भयो भन्दाखेरि 1/2 mv² जुन छ यो हाम्रो फर्मुला भयो। यो जुन भी को माथि जुन यो बार छ यो चाहिँ बार भेक्टर पनि जनाउँछ है। यहाँ पनि भेक्टर पनि दिन सकियो, यो भी बार पनि दिन सकियो है। यसमा चाहिँ कन्फ्युज नहुनुहोस्। कन्फ्युज के नहुनुहोस् भन्दाखेरि यहाँ हामीले भेक्टर माथि के अरे भी माथि यस्तो भेक्टर पनि दिन पाइयो और हामीले के दिन पाइयो भन्दाखेरि भी माथि यस्तो बार पनि दिन पाइयो है। त्यो चाहिँ त्यसमा कन्फ्युज नहुनुहोस्, यो दुवै दिन पाइयो है, यो चाहिँ कन्फ्युज नहुनुहोस्। अब चाहिँ यो जुन भेक्टर भी छ हेरौँ त, यो भी को बार माथि छ, यसले के जनाउँछ भन्दाखेरि भेलोसिटी अफ द बडी है। त्यो चाहिँ के जनाउँछ, भेलोसिटी अफ द बडी। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो टोटल इनर्जी है। अब टोटल इनर्जी भनेको के हो, अब टोटल इनर्जी भनेकै जुन यो हाम्रो तीनवटा माथि आयो त्यसकै समेसनलाई हामी टोटल इनर्जी भन्छौँ। अब हेरौँ त, द समेसन अफ द इन्टरनल इनर्जी, पोटेन्सियल इनर्जी एन्ड काइनेटिक इनर्जी अफ द सिस्टम। त्यो सिस्टमको पोटेन्सियल इनर्जी, इन्टरनल इनर्जी र काइनेटिक इनर्जीको सम गऱ्यो भने त्यही हाम्रो लागि के हुन जान्छ भन्दाखेरि टोटल इनर्जी हुन जान्छ। अब यसलाई टोटल इनर्जीलाई हामीले म्याथमेटिकली रूपमा हेर्ने हो भने हामीले के गर्छौँ भन्दाखेरि हेरौँ त, अब इन्टरनल के अरे टोटल इनर्जीलाई हामीले त क्यापिटल ईले सिम्बलाइज गर्छौँ। अब क्यापिटल ईले सिम्बलाइज गऱ्यौँ भने हाम्रो के हुन जान्छ, टोटल इनर्जी इज इक्वल टु, अब टोटल इनर्जी इज इक्वल टु इन्टरनल इनर्जी प्लस पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी है, त्यही छ। अब यसको चाहिँ जुन हाम्रो इन्टरनल इनर्जीको के आएको थियो यु प्लस mgz भनेको हाम्रो पोटेन्सियल इनर्जी और हाम्रो के भयो काइनेटिक इनर्जी भनेको 1/2 mv²। अब हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि हामीले स्पेसिफिक भोल्युम जुन पढेको थियौँ, स्पेसिफिक भोल्युम जुन पढेको थियौँ, स्पेसिफिक भोल्युम जुन हाम्रो के हुन्छ भन्दाखेरि भोल्युमलाई मासले डिभाइड गऱ्यौँ भने, भोल्युमलाई मासले डिभाइड गऱ्यौँ भने त्यो हाम्रो स्पेसिफिक भोल्युम हुन जान्छ हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब हेरौँ है, अब जुन पनि है कुनै पनि प्रोपर्टी जुन हाम्रो 7 वटा प्रोपर्टी थियो त्यो 7 वटा प्रोपर्टीलाई मासले डिभाइड गऱ्यौँ भने हाम्रो स्पेसिफिकमा जान्छ है। मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ। अब हेरौँ है, अब मैले यहाँ के गर्छु भन्दाखेरि जति यो माथिको जुन यो जति आएको छ यसलाई हामीले मासले डिभाइड गर्छौँ है। अब मासले डिभाइड गऱ्यो भने हेरौँ त, अब यो टोटल इनर्जी डिभाइड मास, अब यो के अरे इन्टरनल इनर्जी बाई मास, अब यो के भयो के अरे पोटेन्सियल इनर्जी बाई मास, अनि यहाँ चाहिँ के भयो काइनेटिक इनर्जी बाई मास है। अब सबैलाई मासले डिभाइड गऱ्यो भने यो हाम्रो स्पेसिफिक के हुन जान्छ, स्पेसिफिक टोटल इनर्जी है। अब स्पेसिफिक टोटल इनर्जी भयो भने हाम्रो स्पेसिफिक जुन हाम्रो टोटल इनर्जी थियो त्यो टोटल इनर्जी क्यापिटल ईले थियो। अब स्पेसिफिकमा आयो भने हाम्रो के हुन जान्छ, स्मल ई हुन जान्छ है। हेरौँ है, यो जुन हाम्रो टोटल इनर्जी के अरे टोटल इनर्जी थियो, अब यो स्पेसिफिक टोटल इनर्जी भयो भने हामीले ईलाई, किनभने हामीले मासले डिभाइड गऱ्यौँ नि त, मासले डिभाइड गऱ्यो भने हाम्रो स्पेसिफिक टोटल इनर्जी भयो भने हाम्रो
के अरे क्यापिटल ई चाहिँ केमा चेन्ज हुन जान्छ, मासले डिभाइड गर्यो भने हाम्रो स्पेसिफिक टोटल इनर्जी चाहिँ स्मल ईबाट हुन्छ। अब हेरौँ है, अब यो चाहिँ स्पेसिफिक के अरे इन्टरनल इनर्जीलाई, अब इन्टरनल इनर्जी भनेको अब स्मल यू। अब हेरौँ है, अब यो मास र यो मास क्यान्सल हुन गयो भने हाम्रो जिजेड मात्र बाँकी बस्छ। अर्को चाहिँ यो मास र यो मास क्यान्सल हुनु भयो भने 1/2 v² मात्र बाँकी बस्छ। यो पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट फर्मुला हो, जुन चाहिँ हामीलाई केमा काम लाग्छ, न्युमेरिकलमा काम लाग्छ। यो चाहिँ यो के अरे यो फर्मुला, अर्को यो फर्मुला, अर्को यो फर्मुला है। यो फर्मुला चाहिँ जुन तीनवटा छ, यो तीनवटा फर्मुला हाम्रो न्युमेरिकलमा चाहिँ काम लाग्छ। यो चाहिँ एउटा छेउमा कपीको छेउमा चाहिँ टिपी राख्नुस्, यो चाहिँ हाम्रो न्युमेरिकलमा काम लाग्छ। हेरौँ त, अब यु भनेको स्पेसिफिक इन्टरनल इनर्जी, ई भनेको स्पेसिफिक टोटल इनर्जी है। अब जस्तै हामीले कुनै पनि के अरे प्रपर्टिज दिनु साथहरू थियो, त्यो प्रपर्टिजलाई हामीले मासले डिभाइड गर्यो भने हाम्रो स्पेसिफिकमा चेन्ज हुन्छ। हामी के हेरौँ, अब त हामी स्टोर इनर्जीको टाइप हेरिसक्यौँ। अब चाहिँ हामी के गर्छौँ, ट्रान्जिएन्ट इनर्जीको टाइप हेरौँ त के छन् है। ल साथीहरू, अब हेरौँ त, अब हाम्रो स्टोर इनर्जीको टाइप पछि अब हाम्रो के छ, ट्रान्जिएन्ट इनर्जीको टाइप के छन्। अब हेरौँ है, अब ट्रान्जिएन्ट इनर्जीको टाइप दुईवटा छन् है। एउटा कुन छ भन्दाखेरि हिट ट्रान्सफर र वर्क ट्रान्सफर। अब हिट ट्रान्सफर र वर्क ट्रान्सफर भनेको के हो, अब हिट ट्रान्सफर छ भने पक्कै त हिट ट्रान्सफर गर्दै होला। अब वर्क ट्रान्सफर हो भने वर्क ट्रान्सफरको मैले पहिला पनि एक्जाम्पल दिएको थिएँ। के एक्जाम्पल दिएको थिएँ भन्दाखेरि जस्तै फ्यान घुम्दैछ भने फ्यानमा त हामीले फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि फ्यान जस्तै जहाँ छ भने फ्यान त फिक्स गरेको ठाउँमा छ भने फ्यानलाई फर्स्टमा हामी के गर्छौँ, स्विच अन गर्छौँ र स्विच अन गरिसकेपछि त्यो सर्टेन टाइममा चाहिँ हिट त्यसमा चाहिँ के हुन्छ, वर्क ट्रान्सफर भएर हाम्रो केमा चेन्ज हुन्छ, मेकानिकल इनर्जीमा चेन्ज हुन्छ है। त्यही हाम्रो जस्तै हाम्रो स्विच थिच्यो भने स्विच थिचेपछि त्यो सर्टेन टाइम त लिन्छ, अलिकति टाइम त लिन्छ हो। त्यति बेला जुन हाम्रो ट्रान्सफर हुन्छ, त्यति बेला जुन ट्रान्सफर हुन्छ त्यो हाम्रो लागि वर्क ट्रान्सफर हुन्छ। र त्यो चाहिँ हाम्रो केमा चेन्ज हुन्छ भन्दाखेरि फ्यान जस्तै छ भने त्यो चाहिँ मेकानिकल इनर्जीमा चाहिँ चेन्ज भएर हाम्रो जस्तै अब के अरे अब चाहिँ हावा दिन थाल्छ है। अब हेरौँ, अब चाहिँ के हेरौँ भन्दाखेरि हिट ट्रान्सफर भनेको के हो भन्दाखेरि जुन हामीले एउटा पिस्टन सिलिन्डरमा क्यू डिनोट गर्दै थियौँ नि, क्यापिटल क्यूले डिनोट गर्दै थियौँ, त्यही हाम्रो हिट ट्रान्सफर हो। हेरौँ त, हिट ट्रान्सफर भनेको के भन्दाखेरि हिट ट्रान्सफर इज द ट्रान्सफर अफ द इनर्जी विदाउट मास ट्रान्सफर है। विदाउट मास ट्रान्सफर, बिना मास ट्रान्सफर गरेर ड्यु टु डिफरेन्स इन टेम्परेचर। के छ भन्दाखेरि हिट ट्रान्सफर गऱ्यो भने द इनर्जी विदाउट मास ट्रान्सफर है। यसमा चाहिँ बिना मास ट्रान्सफरले हामी गर्छौँ र के हुन्छ भन्दाखेरि हाम्रो टेम्परेचर चाहिँ त्यसमा के हुन्छ, डिफ्रेन्स हुन्छ है। अब डिफ्रेन्स भयो भने अब हेरौँ है, कुनै पनि सिस्टममा हिट चाहिँ हामीले एड गऱ्यौँ भने हेरौँ त, यहाँ एउटा के भनिएको छ भन्दाखेरि इफ हिट इज एडेड टु द सिस्टम है। कुनै पनि सिस्टममा हामीले हिट एड गऱ्यौँ भने, कुनै पनि सिस्टममा हामीले हिट एड गऱ्यौँ भने त्यो हाम्रो लागि के हुन जान्छ भन्दाखेरि हिट ट्रान्सफर इज टेकन एज पोजिटिभ। कुनै पनि सिस्टममा हिट एड गऱ्यो भने त्यो हाम्रो लागि पोजिटिभ हुने भयो है। एडेड टु द सिस्टम, त्यो भयो भने हाम्रो लागि पोजिटिभ हुन जान्छ। इफ हामीले त्यसबाट हिट रिजेक्ट गऱ्यौँ भने, त्यसबाट हामीले के गर्यौँ, हिटलाई रिजेक्ट गऱ्यौँ भने त्यो हाम्रो लागि के हुन जान्छ भन्दाखेरि टेकन एज नेगेटिभ है। हामीले हिट एड गऱ्यो भने त्यो हाम्रो लागि पोजिटिभ र रिजेक्ट गऱ्यो भने त्यो हाम्रो लागि के हुन जान्छ भन्दाखेरि नेगेटिभ हुन जान्छ है। अब हेरौँ, यो चाहिँ हाम्रो के हुन्छ, हामीले अघि पनि भन्यौँ जुन हाम्रो इट इज डिनोटेड बाई क्यू है। जुन हामीले पिस्टन सिलिन्डरमा जो क्यू देखाउँदै थियो, क्यापिटल क्यू, त्यो हाम्रो के हो, हिट ट्रान्सफर हो है। मैले पहिला पनि त्यसको बारेमा डिस्क्राइब गरेको थिएँ, यो क्यू भनेको हिट ट्रान्सफर हो भनेर। अब यसको युनिट के हुन्छ, जुल हुन्छ है। यसको युनिट हामीले के गर्छौँ भन्दाखेरि जुल है। यसको युनिट चाहिँ के हुन्छ, जुल हुन्छ र डिनोटेड बाई क्यापिटल क्यू। यो हाम्रो के भयो, हिट ट्रान्सफर भयो। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वर्क ट्रान्सफर है। अब वर्क ट्रान्सफरमा हेरौँ त, वर्क ट्रान्सफरमा के हो भन्दाखेरि वर्क इज सेड टु बी डन इफ अप्लाइड फोर्स क्रिएट्स सर्टेन डिस्प्लेसमेन्ट है। यसमा सर्टेन डिस्प्लेसमेन्ट चाहिँ क्रिएट गर्यो भने अब के हुन्छ भन्दाखेरि यसको फर्मुला चाहिँ के छ हेरौँ त, वर्क इज इक्वल टु इंटीग्रेशन अफ इंटीग्रेशन एफ इंटू डिस्प्लेसमेंट है, फोर्स इंटू डिस्प्लेसमेंट। एफ भनेको हाम्रो के भयो, अप्लाइड फोर्स भयो, डीएस भनेको डिस्प्लेसमेंट है। यो हाम्रो जुन फर्मुला छ, यो फर्मुला हामीलाई अब चाहिँ न्युमेरिकल गर्ने बेलामा काम लाग्छ है। यो फर्मुला पनि टिपी राख्नुहोस् है। मैले जतिवटा घेरा लगाउँछु त्यो चाहिँ फर्मुला हामीलाई के हुन्छ, के हुन्छ भन्दाखेरि न्युमेरिकलमा काम लाग्छ है। त्यही भएर अब हेर्नुहोस् त, वर्क ट्रान्सफर भनेको के भयो भन्दाखेरि वर्क इज इक्वल टु इंटीग्रेशन
फोर्स इन्टु डिस्प्लेसमेन्ट है। अब यो 1 to 2 भनेको अब जुन सिस्टम हुन्छ कहाँबाट कहाँ गएको छ भनेर यो इन्टिग्रेसन हो। अब हेरौँ त कहाँबाट कहाँ जान्छ भनेर त्यो 1 to 2 मैले सिम्बलाइज गरेको छु। अब हेरौँ है, अब यसमा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि द ट्रान्सफर अफ द इनर्जी विदाउट ट्रान्सफर अफ मास ड्यू टु एनी अदर प्रपर्टी डिफरेन्स देन टेम्परेचर है। अब यसमा चाहिँ डिफरेन्स टेम्परेचर थियो है, टेम्परेचर डिफरेन्स यसमा के थियो भन्दाखेरि ड्यू टु द के थियो यहाँ हेरौँ त ड्यू टु द डिफरेन्स इन टेम्परेचर। तर यसमा के भनेछ भन्दाखेरि ड्यू टु के अरे ड्यू टु एनी अदर प्रपर्टी डिफरेन्स देन टेम्परेचर है, डिफरेन्स देन टेम्परेचर भनेछ। जुन हाम्रो प्रपर्टी 7वटा छ त्यो 7वटा प्रपर्टी मध्ये डिफरेन्स देन टेम्परेचर है। यसमा चाहिँ टेम्परेचरको डिफरेन्सको कारणले भयो हिट ट्रान्सफर। यसमा चाहिँ के हुन्छ डिफरेन्स के हुन्छ भन्दाखेरि प्रपर्टी डिफरेन्स देन टेम्परेचर, टेम्परेचर भन्दा अर्को जुन छ त्यसको कारणले भयो भने हाम्रो लागि के हुन जान्छ भन्दाखेरि वर्क ट्रान्सफर हुन जान्छ। त्यसलाई हामी के भन्छौँ वर्क ट्रान्सफर भन्छौँ। अब हेरौँ त वर्क ट्रान्सफर भनेको अब के हो भन्दाखेरि हामीले W ले सिम्बलाइज गर्छौँ र यसको युनिट पनि के हुन जान्छ भन्दाखेरि जुलै हुन जान्छ है। हामीले यसलाई वर्क ट्रान्सफरलाई W ले सिम्बलाइज गर्छौँ र क्यापिटल W ले है, र यसको युनिट पनि जुल हुन जान्छ। अब यसमा जुन हामीले यो पोइन्ट भने चाहिँ जब हामी सिस्टममा के अरे हिट चाहिँ एड गऱ्यो भने त्यो हामीले टेकन एज पोजिटिभ र सिस्टमबाट रिजेक्ट गऱ्यो भने हाम्रो नेगेटिभ हुन्थ्यो नि। त्यस्तै एउटा यसमा के छ भन्दाखेरि इफ वर्क डन बाई द सिस्टम है, बाई द सिस्टम भयो भने हेरौँ है, यो जुन बाई द सिस्टम भयो भने त्यो इज बाई द सिस्टम इज टेकन एज पोजिटिभ। बाई द सिस्टम भयो भने त्यसलाई हामी टेकन पोजिटिभ गर्छौँ र अन द सिस्टम भयो भने है इफ द वर्क इज डन अन द सिस्टम है, अन द सिस्टम। बाई द सिस्टम भयो भने टेकन एज पोजिटिभ, बाई द सिस्टम इज टेकन एज पोजिटिभ र अन द सिस्टम भयो भने टेकन एज नेगेटिभ है। यो चाहिँ नबिर्सिनुहोस् भन्दाखेरि अन बाई द सिस्टम भयो, सिस्टमले गर्यो भने त्यसलाई हामी पोजिटिभ गर्छौँ र अन द सिस्टम भयो भने सिस्टमै भयो भने त्यसलाई हामी के भन्छ भन्दाखेरि टेकन एज नेगेटिभ है। यो हाम्रो के भयो टाइप्स अफ ट्रान्जिएन्ट एनर्जी, दुईवटा हिट ट्रान्सफर एन्ड वर्क ट्रान्सफर। यो चाहिँ अब हामी डिस्क्राइब गऱ्यौँ। अर्को चाहिँ हामी हेरौँ त के छ भन्दाखेरि अर्को चाहिँ हाम्रो एक्सप्रेसन फर डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर है। यो के छ भन्दाखेरि एक्सप्रेसन फर डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर है। अब यसमा चाहिँ यो एउटा के छ भन्दाखेरि यसमा चाहिँ के भन्न खोजेको छ त्यो चाहिँ हामी सर्लक्क बुझौँ, त्यसपछि हामी यता हेर्छौँ। अब एउटा के छ भन्दाखेरि पिस्टन सिलिन्डर छ है। यो हाम्रो के छ पिस्टन सिलिन्डर डिभाइस छ। यो पिस्टन सिलिन्डर डिभाइसमा हामी के गर्छौँ भन्दाखेरि पिस्टन सिलिन्डर डिभाइसमा हामीले के गर्छौँ हिट ट्रान्सफर गर्छौँ। यसमा हेरौँ त यो पिस्टन सिलिन्डर डिभाइस छ। यो पिस्टन सिलिन्डर डिभाइसमा के कन्टेन गरिएको छ ग्यास कन्टेन गरिएको छ र यसमा चाहिँ हिट ट्रान्सफर क्यू छ है। अब यो पिस्टन सिलिन्डर डिभाइसमा हामीले के गर्छौँ भन्दाखेरि हिट सप्लाई गऱ्यौँ भने है, यसमा चाहिँ हिट सप्लाई गऱ्यौँ भने हाम्रो हिट सप्लाई गऱ्यो भने यो त ग्यास अब यहाँ त अब हेरौँ त ग्यास छ भने हामीले हिट सप्लाई गऱ्यौँ भने अब हिट सप्लाई गऱ्यौँ भने त्यसमा के हुन्छ भन्दाखेरि यो भोल्युम इन्क्रिज हुन खोज्छ नि त। यो भोल्युम चाहिँ यो जुन छ अहिलेको कन्डिसनमा र हामीले हिट दिएको कन्डिसनमा हिट दिँदै गयो भने त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि यो त ग्यास चाहिँ त अब के ग्यास चाहिँ त बढी हुन खोज्छ, भोल्युम चाहिँ इन्क्रिज हुन खोज्छ र भोल्युम इन्क्रिज भयो भने हाम्रो के हुन जान्छ यो जुन पिस्टनको जुन वेट छ सेल्फ वेट, यो पिस्टनको वेट भन्दा अब बढी हुन जान्छ नि त्यो। अब भोल्युम इन्क्रिज हुँदै गयो भने भोल्युम इन्क्रिज हुँदै गयो भने हाम्रो यो पिस्टनको वेट भन्दा बढी भयो भने यो पिस्टनलाई त माथि उचाल्न खोज्छ है। मान्छेलाई उचाले जस्तै अब अब मान्छेलाई अब जति बेलासम्म हामीले उचाल्दैनौँ त्यति बेलासम्म बसेको हुन्छ र मान्छेलाई उचाल्न खोज्यो भने त्यो आफै उचालिन्छ नि त। त्यस्तै हाम्रो के भयो यसमा चाहिँ ग्यास चाहिँ भर्दै गयो यसमा चाहिँ भोल्युम इन्क्रिज हुँदै गयो भने यो पिस्टन चाहिँ माथि सरेर जान्छ हो। अब यो माथि सरेर गयो भने यहाँसम्म गयो भने हेरौँ त मानौँ कि यहाँसम्म गयो भने यो हाम्रो लागि के भयो भन्दाखेरि डिस्प्लेसमेन्ट भयो है। यो जुन हाम्रो पिस्टन छ यो पिस्टन छ यो पिस्टन हाम्रो यहाँदेखि यहाँ सरेर गयो भने यो हाम्रो लागि के भयो डिस्प्लेसमेन्ट भयो है। अब यही चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हेरौँ त अब यसकै चाहिँ हामी अब डिस्क्रिप्सनमा हेरौँ त के छ भन्दाखेरि कन्सिडर अ पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ ग्यास कन्टेन गरिएको छ। इफ वी सप्लाई टु द सिस्टम है, इफ यु सप्लाइड हिट टु द सिस्टम है, यहाँ हिट छुटेछ है। इफ यु अप्लाई के अरे सप्लाई हिट टु द सिस्टम, अब हिटै छोडिदियो भने त हामीले के सप्लाई गर्छौँ र ल यहाँ हिट छुटेको थियो त्यही भएर अब हिट के भन्छ भन्दाखेरि इफ यु सप्लाई हिट टु द सिस्टम भोल्युम इन्क्रिजेस है। मैले अघि पनि भने भोल्युम इन्क्रिजेस एन्ड पिस्टन मुभ्स अपवर्ड है। भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ र पिस्टन चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै माथि उठ्न थाल्छ। फ्रम दि डिफिनेसन अफ वर्क है। अब वर्कबाट गऱ्यो भने अब वर्कको डिफिनेसनबाट के छ भन्दाखेरि हेरौँ त वी क्यान राइट हामीले के लेख्न सकिन्छ भन्दाखेरि वर्क इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट
है वर्क इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब हेरौँ अब यो जुन फोर्स छ हेरौँ त एफ इज इक्वल टु पिए है हामीले यसलाई यो जुन छ योलाई हामी के मान्यौँ भन्दाखेरि इक्वेसन फर्स्ट मान्यौँ। अब यो जुन हाम्रो छ अब हेरौँ त एफ इज इक्वल टु पिए। अब एफ इज इक्वल टु पिए कहाँबाट आयो भन्दाखेरि हामीले के भन्छ भन्दाखेरि प्रेसर इज इक्वल टु फोर्स अपन एरिया हुन्छ है। अब फोर्स अपन एरिया भयो भने हामीले एफ इज इक्वल टु पी इन्टु ए लेख्न पाइयो, मजाले पाइयो। ल त्यही भनेको हाम्रो यहाँ के छ एज एफ इज इक्वल टु के हुन्छ प्रेसर इन्टु एरिया भयो भने अब हेरौँ त वेयर एफ इज के छ फोर्स है एफ इज फोर्स प्रोभाइडिङ बाई ग्यासले जुन फोर्स प्रोभाइड गरिएको छ त्यो र पी इज प्रेसर एन्ड एरिया के भयो भन्दाखेरि एरिया अफ पिस्टन है एरिया अफ पिस्टन क्रस सेक्सनल एरिया। अब हेरौँ है अब चाहिँ के भयो भन्दाखेरि अब यसलाई लेख्यौँ भने अब हाम्रो एफको ठाउँमा के हुन जान्छ पिए हुन जान्छ है। अब एफको ठाउँमा पिए भयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि डब्लु इज इक्वल टु इन्टिग्रेसनमा पिए इन्टु डिस्प्लेसमेन्ट है। अब पिए इन्टु डिस्प्लेसमेन्ट भयो भने अब हेरौँ है अब एरिया इन्टु डिस्प्लेसमेन्टलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि चेन्ज इन भोल्युम लेख्न सकिन्छ। एरिया इन्टु डिस्प्लेसमेन्टलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि चेन्ज इन हामीले के लेख्न सकिन्छ भन्दाखेरि चेन्ज इन भोल्युम लेख्न सकिन्छ। हो त्यही हाम्रो के भयो भन्दाखेरि अब एरिया इन्टु डिस्प्लेसमेन्टको ठाउँमा हामीले के लेख्यौँ भन्दाखेरि चेन्ज इन भोल्युम लेख्यौँ भने अब हेरौँ त यो हाम्रो के भयो भन्दाखेरि मेन फर्मुला भयो। हेरौँ त डब्लु इज इक्वल टु भोल्युम कहाँबाट इन्क्रिज भएको छ एक के अरे भोल्युम 1 बाट भोल्युम 2 मा इन्क्रिज भएको छ त्यही भएर हामीले यहाँ 1 2 लेख्दै थियौँ। हो अब चाहिँ हाम्रो के भयो भन्दाखेरि अब कुनै सिस्टम छ भने सिस्टममा भोल्युम फर्स्ट थियो भने फर्स्ट कन्डिसनबाट सेकेन्ड कन्डिसनमा गयो भने त्यति बेलाको भोल्युम के हुन जान्छ भन्दाखेरि पी इन्टु के भयो डिभी भयो। यो हाम्रो लागि के भयो भन्दाखेरि यसको मेन फर्मुला भयो है। यो फर्मुला पनि टिपी राख्नुहोस्, यो फर्मुला पनि हाम्रो न्युमेरिकलमा काम लाग्छ। अब हेरौँ त यो इक्वेसन सेकेन्ड नै हाम्रो लागि के भयो भन्दाखेरि एक्सप्रेसन फर द डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर है। यो जुन हाम्रो फर्मुला भयो यही हाम्रो लागि के भयो भन्दाखेरि यो जुन एक्सप्रेसन हामीले गऱ्यौँ डिस्प्लेसमेन्ट फर वर्क ट्रान्सफर हो यही हाम्रो लागि के भयो भन्दाखेरि अब हेरौँ है यही हाम्रो लागि के भयो फर्मुला भयो। अब हेरौँ है अब चाहिँ हामीले त्यसमा के अरे यो फिगरमा देखाएको थियौँ। अब चाहिँ हामीले पिभी डायग्राममा देखायो भने प्रेसर र भोल्युम डायग्राममा देखायो भने हामीले प्रेसर र भोल्युम कसरी देखाउने भने मजाले हामी के अरे फर्स्ट च्याप्टरमै सिकिसकेका छौँ भने अब हेरौँ त यहाँ चाहिँ अप्लाई गरौँ। अब यो के भयो भन्दाखेरि हामीले अब यसमा चाहिँ फाइन्ड एरिया है एरिया चाहिँ फाइन्ड गर्ने बेलामा चाहिँ के गर्छौँ भन्दाखेरि हेरौँ त यो कर्भ डायग्राममा हेर्छौँ। अब हेरौँ है कर्भ डायग्राममा हेर्छौँ भन्दाखेरि अब हेरौँ है के भयो वर्क ट्रान्सफरको एक्सप्रेसन छ भने हामीले यसमा पिभी डायग्राममा देखायो भने अब पिभी डायग्राममा देखाउँदाखेरि हाम्रो के हुन जान्छ भन्दाखेरि यसमा हेरौँ त भोल्युम पनि इन्क्रिज भएको छ र प्रेसर पनि इन्क्रिज भएको छ है। भोल्युम पनि इन्क्रिज भएको छ र प्रेसर पनि इन्क्रिज भएको छ भने हामीले त्यति बेला के गर्छौँ भन्दाखेरि यो हामीले टेम्परेचरको कन्स्टेन्ट टेम्परेचर बेलामा हामीले के गरेका थियौँ कर्भवाला चाहिँ फर्मेसन गरेका थियौँ। याद गर्नुहोस् है जति बेला हाम्रो कन्स्टेन्ट टेम्परेचर थियो नि हो कन्स्टेन्ट टेम्परेचर बेलामा हामीले के गरेका थियौँ भन्दाखेरि के भन्छ भन्दाखेरि कर्भवाला चाहिँ के अरे कर्भवाला चाहिँ हामी के बनाएको थियौँ भन्दाखेरि ग्राफ बनाएको थियौँ। यो चाहिँ याद गर्नुहोस् है। ल त्यही चाहिँ हाम्रो के भयो भन्दाखेरि प्रेसर र भोल्युमको डायग्राम देखाउँदाखेरि प्रेसर पनि जस्तै मानौ एउटा यो एक ठाउँबाट प्रेसर छ भने यो प्रेसरबाट हामीले कहाँसम्म पुग्यो कन्डिसन 2 मा पुग्यो भने यति बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा त कन्स्टेन्ट टेम्परेचर हुन्छ हो त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि प्रेसर के अरे कन्डिसन 1 बाट कन्डिसन 2 मा जाँदाखेरि प्रेसर पनि इन्क्रिज भयो र भोल्युम पनि इन्क्रिज भयो हो अनि यसमा चाहिँ कन्स्टेन्ट टेम्परेचर छ त्यही भएर हामीले के गर्यौँ कर्भ चाहिँ देखायौँ है। ग्राफमा चाहिँ कर्भ देखायौँ। यो चाहिँ कन्फ्युजन नहुनुहोस् है। कर्भ देखाउने बेलामा हाम्रो केमा मात्र हुन्छ कन्स्टेन्ट टेम्परेचरमा मात्र हुन्छ है त्यो चाहिँ ख्याल गरिराख्नुहोस्। त्यो कन्स्टेन्ट टेम्परेचर भनेको आइसोथर्मल प्रोसेस छ नि हो आइसोथर्मल प्रोसेस भनेको हाम्रो यही हो है। यो चाहिँ हाम्रो पिभी डायग्राममा देखायो भने हामीले पिभी डायग्राम देखायो अनि यो चाहिँ के छ वर्क ट्रान्सफर एरिया अन्डर कर्भ है एरिया अन्डर कर्भ। यो हाम्रो के भयो पिभी डायग्राम भयो के को एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर है। अब हामीले के गर्यौँ भन्दाखेरि आज हामीले के पढ्यौँ भन्दाखेरि के अरे वर्क के अरे इनर्जीको डिफिनेसन त्यसपछि कतिवटा टाइपको इनर्जी हुन्छ त्यो चाहिँ पढ्यौँ। त्यसपछि हाम्रो दुईवटा टाइप मध्ये इनर्जी के अरे स्टोर इनर्जी र ट्रान्जिएन्ट इनर्जी मध्ये स्टोर इनर्जी चाहिँ हाम्रो 4 किसिमको हुन्छ त्यो पनि पढ्यौँ। अर्को चाहिँ ट्रान्जिएन्ट इनर्जी 2 किसिमको हुन्छ त्यो पनि पढ्यौँ र एक्सप्रेसन फर वर्क ट्रान्सफर चाहिँ थियो डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर त्यो पनि हामीले के गर्यौँ आज पढ्यौँ। अर्को क्लासमा हामी के गर्ने छ भन्दाखेरि योभन्दा पछिको चाहिँ बाँकीको चाहिँ थ्योरी चाहिँ पढ्छौँ र थ्योरी पढिसकेपछि जुन जुन हाम्रो फर्मुला
काम लाग्छ त्यो पनि फर्मुला पढ्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि न्युमेरिकलतिर लाग्छौँ है। साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनभने मैले चाहिँ यति गर्दैछु भने हजुरहरूले पनि चाहिँ मेरो लागि अलिकति गरिदिनुहोस्, त्यति हो। अब चाहिँ हामी के गर्नेछ भन्दाखेरि अर्को भिडियोमा भेट्नेछौँ है त। धन्यवाद, बेस्ट अफ लक है।